नमो भगवते वासुदेवाय। हार्दिक प्रणाम। आदरणीय तत्त्व जिज्ञासु सत्संगी साधक मित्रहरू, यस सन्ध्याकालीन सत्संग चर्चामा यहाँलाई पुनः स्वागत छ। आज पनि हामी अष्टावक्र गीताबाट आत्मबोधको चर्चा गर्न, आत्मबोधको प्रकरण लिएर चर्चा गर्दैछौँ, सत्संग गर्दैछौँ, ब्रह्म चर्चा गर्दैछौँ। यहाँहरूलाई पुनः हार्दिक स्वागत छ। हामीले हिजो 15औं श्लोकसम्मको चर्चा गर्यौँ र आजको प्रसङ्ग रहेको छ 16औं श्लोकबाट। त्वया व्याप्तमिदं विश्वं त्वयि प्रोतं यथार्थतः शुद्ध बुद्ध स्वरूपस्त्वं मागमः क्षुद्रचित्तताम्। अष्टावक्र मुनि ब्रह्मवेत्ता, ब्रह्मज्ञ, आत्मस्थ महामुनि हुनुहुन्थ्यो र उहाँले ब्रह्मनिष्ठाको अधिकारी, ब्रह्म साक्षात्कारको अधिकारी पात्रता हासिल गरिसकेका राजा जनकलाई यो ब्रह्म ज्ञान दिँदै हुनुहुन्छ। आत्मबोध गराउने एकदम डाइरेक्ट पाथ बताउँदै हुनुहुन्छ। यसको अर्थ के हो भन्दा, यो श्लोकको अर्थ के हो भन्दा, हे राजन, तिमी व्यक्ति होइनौ, तिमी आत्मतत्त्व हौ, तिमी ब्रह्मतत्त्व हौ, तिमी नित्य शुद्ध बुद्ध चेतन तत्त्व हौ। यस अर्थमा यो सारा विश्व तिमीद्वारा नै व्याप्त छ। तिमीले नै यो विश्वलाई व्याप्त गरिराखेका छौ। तिमी शुद्ध ज्ञान स्वरूप हौ। तिमी क्षुद्रताबाट ग्रस्त नबन। छोटो साँगुरो सोचाइ नराख। तिमी महान हौ, तिमी दिव्य हौ, तिमी चेतन हौ, तिमी चेतन सत्ता हौ। यही चेतन सत्ताले नै सारा विश्वलाई व्यापक गरेको छ। यहाँनिर गहिरो कुरो छ। तिमीले नै त्वया व्याप्तमिदं विश्वम, तिमीले नै त्वया, तिमीले नै यो इदम विश्वलाई व्याप्त गरेका छौ। यो संसारलाई, कुन संसारलाई? कति गहिरो कुरो छ। एउटा जीवात्मा, चेतन सत्ता, ब्रह्म तत्त्वले संसारलाई व्याप्त गरेको छ। तोकेरै भन्नुपर्दा तिमीले, हजुरले अनि मैले, म भनेको मन शरीर होइन, चेतन तत्त्वले यो संसारलाई व्याप्त गरेको छ। कसरी? एकदम वैज्ञानिक छ यो। मैले यसलाई व्यापक गरेको छु। कसरी भन्दा, यो संसार भनेपछि औँलाले देखाउनु पर्यो। कुन संसार? त्यताको संसार त भनेको होइन, इदम, यो संसारलाई, यो संसार जुन अहिले यो आँखाले देखेको छ, कानले सुनेको छ, यो रसनाले थाहा पाउँछ, त्वचाले थाहा पाउँछ, यो पञ्च ज्ञानेन्द्रियले दृष्टिगोचर भएको संसार सबै होइन। पृथ्वीको पनि सबै भाग होइन, नेपालको पनि सबै भाग होइन, चन्द्रमा होइन, मङ्गल ग्रह होइन, कहाँ कहाँ के छ, अर्को सौर्यमण्डलमा के छ, अर्को तारामण्डलमा के छ, अर्को तारापुञ्जमा के छ, हामीलाई थाहा छैन। जुन अहिले पञ्च ज्ञानेन्द्रियले दृष्टिगोचर गरेको वस्तु हो नि, यसैलाई यो जीवात्माको संसार भनिन्छ। यसको बाहिरी संसार, बाहिरी संसार हो। यो बाहिरी संसार जुन दृष्टिगोचर भइरहेको छ, ज्ञानेन्द्रियको माध्यमले मनमा गएको छ, त्यसको सूचना, र मनले एउटा प्रतिबिम्ब बनाएर आत्मासम्म अनुभूति गराएको छ। हो, त्यही संसारलाई हामीले व्यापक गरेका छौँ। यति यो संसारलाई, अहिले जुन परिवेशमा हामी छौँ नि, यो संसारलाई हामीले व्यापक गरेका छौँ। यो शरीरलाई हामीले व्यापक गरेका छौँ। धेरै कुरा नगरौँ, यो शरीर रूपी संसारलाई, यो घर, यो शरीर रूपी यो संसारलाई अहिले हामीले व्यापक गरेका छौँ। म भनेको त्यो ब्रह्म तत्त्वले व्याप्त गरेको छ। यो संसारलाई व्याप्त गरेको अवस्था छ। कुन रूपमा? सूक्ष्म सङ्कल्पको रूपमा, नाम र रूपको इमेजको रूपमा मस्तिष्कमा पठाएको छ। मस्तिष्कले एउटा इमेज बनाएको छ र त्यो इमेज मन हुँदै, बुद्धि हुँदै, अहङ्कार हुँदै आत्मामा गएर भाषित भएको छ। आत्माले त्यसलाई अनुभूत गरेको छ कि यो देखेको छ, आत्माले द्रष्टाभावमा कि यो यस्तो छ, यस्तो छ भनेर देखेको छ। जुन वस्तुको बाहिरी नाम रूपलाई देखेको छ।
तर भित्री के छ यो थाहा हुँदैन। हामीले शरीरको बाहिरी भागलाई देख्छौँ, भित्रपट्टि कसरी रगत बगिरहेको छ हैन, कसरी स्नायुहरूले काम गर्दैछन् त्यो हामीलाई थाहा छैन। जे देखिएको छ, जुन रूपमा देखिएको छ त्यही रूपमा संसारलाई व्याप्त गरेको छ। त्यही नाम रूपको जुन नाम र जुन रूपमा, जुन आकृतिमा, जुन आकारमा यो शरीर र हाम्रो परिवेश देखिएको छ त्यही रूपमा चेतनाले जानेको छ। यसको अर्थ चेतना ती तत्तत वस्तुहरूमा व्यापक छ। तत्तत वस्तुहरूमा चेतना पुगेर मात्रै यहाँबाट निस्किएको किरण त्यहाँ पुगेर त्यसलाई फेरि प्रतिबिम्बित बनाएर यहाँ ल्याएको छ चेतनाले। त्यति मात्रै हो। म व्यापक छु भन्नुको अर्थ मैले जानेको, म साक्षी हुन सकेको जति पनि वस्तु र परिवेशहरू छन् त्यसको म व्यापक तत्त्व हो। यदि म छैन भने अर्को कुरो पनि छ, यहाँ अर्को तर्क छ, अर्को वैज्ञानिक प्रमाण छ। यदि म नै नहुने हो भने यो वस्तु नै छैन। अद्वैत वेदान्तले भन्न खोजेको के हो भन्दा यदि म द्रष्टा छैन भने दृश्य पनि लुप्त हुन्छ, हरायो। आप मरे त मर गई दुनिया। जसरी गाढा निन्द्रामा हामीले सबै कुरो बिर्स्यौँ, केही छैन, शरीर पनि छैन, संसार पनि छैन। हो त्यही हो। आफूले महत्त्व नदिँदा संसारको पनि महत्त्व हुँदैन। संसारको महत्त्व नहुनु भनेको संसारै गायब हुनु, हराउनु, शून्य हुनु भनेको होइन। बाहिरी संसार कहिले पनि लुप्त हुँदैन, जिरो हुँदैन। त्यो बेलामा जिरोको अनुभूति हुन्छ जब आफै जिरो हुन्छ, अर्थात् आफूमा कुनै चाहना, वासना, विचार हुँदैन। इन्द्रियलाई हामीले बन्द गरिदिन्छौँ, इन्द्रियको द्वारहरूलाई बन्द गरिदिन्छौँ। आफूमा वासना नै हुँदैन भने, संसारको राग नै हेरौँ नै लाग्दैन भने जतिसुकै राम्रो देखिए पनि त्यसको महत्त्व हुँदैन। हाम्रो ध्यान एकतिर छ भने जतिसुकै राम्रो चिज देखाए पनि हामीलाई त्यसको वास्ता हुँदैन। हामी एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा सुनिरहेका छौँ भने अरूले जे भने पनि सुनिँदैन, सुनेर पनि सुनिँदैन। त्यस्तै यो संसार भएर पनि हुँदैन। कुन अर्थमा हुँदैन? जब हामीले यसलाई महत्त्व दिँदैनौँ, इग्नोर गर्छौँ। ब्रह्मज्ञानीले चाहिँ व्यापक गर्नुको अर्थ त्यसलाई ग्रहण गर्छौँ। नाम रूपमा जान्नु भनेको त्यसलाई व्यापक गर्नु हो, त्यसमा व्याप्त हुनु हो। र यो संसार छैन भन्नुको अर्थ, यो शरीर छैन भन्नुको अर्थ आफ्नो शुद्ध आत्मस्वरूपमा शरीर चाहिँदैन। निर्विचार अवस्थामा, ननिदाएको नचिताएको अवस्थामा, केही नचाहिएको निष्काम अवस्थामा, एक टक्क शान्त मुद्रामा, स्वरूपको अनुभूतिमा, आत्मस्वरूपको अनुभूतिमा शरीरको वेट नै हुँदैन, वेटलेसनेस हुन्छ। शरीरको बोझ नै हुँदैन, गृहस्थी, परिवार, समाजको मतलब नै हुँदैन, वस्तुगत जगतको सँग तालुक नै हुँदैन। त्यो अवस्था भनेको मुक्तिको अवस्था, आत्मबोधको अवस्था। यस अर्थमा हामी आत्मामा संसार छैन, जगत त हाम्रो कल्पना हो। कल्पना अर्थात् एउटा सङ्कल्प र विचार। त्यो विचारबाट, मनको सङ्कल्पबाट नै यो संसार आफूभित्र अनुभूति हुने हो। यस अर्थमा संसार हाम्रो रचना हो, हामी यसको व्याप्य तत्त्व हौँ भन्न खोजिएको। म जीवात्मा संसारमा कसरी व्यापक छु? चेतनाको रूपमा, सङ्कल्पको रूपमा। संसारलाई हामीले सङ्कल्प रूपमा ग्रहण गर्ने भएको हुनाले त्यो सङ्कल्प पनि हाम्रो चेतनाको कारणले सङ्कल्प गतिशील भएको हुनाले संसार भनेको अब सङ्कल्प मात्रै हो, माइन्ड मात्रै हो। ओल्ड चाहिँ अब माइन्डको रूपमा गएर भित्र पर्सिभ हुन्छ। ओल्ड चाहिँ माइन्डको रूपमा गएर मनको जगतको रूपमा चाहिँ हामीभित्र व्याप्त छ। यो माइन्डको रूपमा यो बाहिरी जगत भित्र गएर हामीले देखेका छौँ। आँखाले देखिएको चित्र पनि मनको माध्यमबाटै जाने हो, मनमै गएर देखिएको हो। मन भएन भने यो आँखाले देखिँदैन। मन यस्तो सफ्टवेयर हो, सफ्टवेयर एक्टिभ भएन भने त्यसले स्क्यान गर्न सक्दैन। मानौ यो स्क्यानरको मेसिन हो, स्क्यानरको एउटा डिभाइस हो आँखा, यसले स्क्यान गरेर तस्बिरलाई भित्र त पठायो, तर त्यसलाई रिसिभ गर्ने सफ्टवेयर भएन भने त्यसले आउटपुट दिन सक्दैन, त्यसले फेरि प्रिन्ट निकाल्न सक्दैन। सफ्टवेयर भनेको माइन्ड हो। तर माइन्डले गएर त्यो भित्र चित्तवृत्तिमा लगेर त्यसलाई इम्प्रिन्ट गर्छ र आत्माले त्यसलाई साक्षी भएर देख्छ। आत्माले त्यसरी देख्छ। आत्मा नभइकन फेरि यो टुलले पनि काम गर्दैन, मनले पनि काम गर्दैन, आत्माकै प्रकाशले प्रकाशित छ। यसको अर्थ आत्मा नै व्याप्त छ। यो ज्ञानेन्द्रियहरूमा, कर्मेन्द्रियहरूमा र यो दृष्टिगोचर हुने क्षेत्रमा सबैतिर आत्मा नै व्यापक छ। आत्मा भएन भने, यो बत्ती भएन भने सबैतिर अँध्यारै अँध्यारो हुन्छ। यस अर्थमा यो जीव आत्मा, हामी स्वयं ब्रह्मतत्त्व आत्मा व्यापक छौँ शरीरमा, चेतनाको हिसाबले हो।
एकदम ढुङ्गामा गएर हामी बस्ने भनेको होइन। शरीरको नसामा हामी बस्ने भनेको होइन। वस्तुमा, घरमा, इट्टामा, पशुपक्षीमा हामी गएर बस्ने भनेको होइन। ती वस्तुहरू हामीमा देखिने हो अथवा ती वस्तुहरूलाई हामीले मान्यता दिने हो, सत्ता दिने हो भन्न खोजिएको हो। बडो गहिरो कुरो छ। त्यसैले यो विश्व तिमीद्वारा व्याप्त छ। यो दृष्टिगोचर भएको तिमीले देखेको विश्व छ नि, तिमीले मान्यता दिएकोले देखिएको हो। तिमीले नचाहे बन्द गर, यो विश्व नै छैन, हाम्रो लागि संसारै छैन। यदि हामीले चाहेनौँ भने, हामीले हेर्न नचाहने हो भने संसारै छैन। हामी ध्यानस्थ हुने हो भने, आत्मस्थ हुने हो भने संसारै चाहिँदैन। संसारै छैन वास्तवमा। न जन्म छ, न मरण छ, न क्रिया छ, न कर्म छ, न व्यक्ति छ, न वस्तु छ, न राग छ, न विराग छ, न शास्त्र छ, न शस्त्र छ, केही पनि छैन। एकदम निष्कलङ्क, निरञ्जन, शुद्ध बुद्ध प्रबुद्ध चेतन सच्चित आनन्द मात्रै छ आत्मा। अरू केही चाहिँदैन, केही छैन। नेति नेति नाइति नाइति, यो संसार केही पनि छैन। तर व्यवहारमा आउँदा भने आफ्नै चेतना व्यापक भएको हुनाले सबै यो संसार देखिन्छ। चेतनाले थाहा पाउँछ। चेतनाले थाहा पाउने हुनाले यो चेतनाद्वारा व्याप्य छ भन्न खोजेको हो। तिमीले अब आफूलाई चेतना मान, शरीर नमान। शरीर मान्यो भने तिमी दुर्बल हुन्छौ, कमजोर हुन्छौ। चेतना मान्यो भने तिमी बलिष्ठ हुन्छौ, अमर हुन्छौ। आफूलाई चेतना मान, क्षुद्र चित्त नगर, ब्रह्मचित्त गर, ज्ञान चित्त गर। ज्ञान बुद्धिले आफै आफ प्रकाशित हौ, इन्लाइटेन्ड हौ भनेर जनकलाई अष्टावक्रले उपदेश दिनुहुन्छ। अगाडिको श्लोक 17औं। निरपेक्षो निर्विकारो निर्भर शीतलाशयः अगाध बुद्धिरक्षुब्धो भव चिन्मात्र वासनः। यसको अर्थ के हो त? तिमी इच्छा रहित हो नै, तिमी इच्छा रहित। इच्छा गरेर तिमीले संसारको भित्री संसार खडा गर्यौ, आफूभित्र आफूलाई नै संसार ठान्यौ, आफ्नो संसार ठान्यौ। वास्तवमा यो संसार तिम्रो हुँदै होइन, तिमीमा संसारै छैन। तिमी त नित्य शुद्ध मुक्त दिव्य आत्मा मात्रै हो, सत्ता मात्रै हो, चित्र आनन्दमय सत्ता हो। आफ्नो स्वरूपलाई जान। तिमी इच्छा रहितै हौ, तिमीमा इच्छा नै छैन। तिमीले अज्ञान पालेको हुनाले, अज्ञानलाई समातेको हुनाले मात्रै तिमीमा इच्छा आएको, अज्ञानले गर्दा इच्छा आएको। तिमीले अब इच्छालाई हुर्याइदेऊ, इच्छालाई फाल्देऊ, अज्ञानलाई फाल्देऊ, इच्छा नै छैन। विकार रहित छौ तिमी। शरीरमा पो विकार आयो, आफूलाई शरीर ठान्दा विकार आएको हो। मन शरीर ठान्दा, आफूलाई मन शरीर नठान त विकार पनि आउँदैन। तिमी घन छौ, एकदम आत्मतत्व घन छ। त्यो सच्चिदानन्द परमात्मा, सच्चिदानन्द घन परमात्माको अभेद अंश भएको हुनाले तिमी घन छौ, ठोस छौ। तिम्रो मूल सत्ता परमात्मा जो हो त्यो ठोस छ, तिमी पनि ठोस छौ। ठोस भन्नुको अर्थ एकदम अचल, अविचलित छौ तिमी, कहिल्यै हलचल हुँदैन, त्यो साक्षी मात्रै हो। शीतलताको धाम हौ, तिमीमा क्रोध नै छैन, रिस रागै छैन, तिमी सदा शीतल छौ। एकदम सारो चट्टान, हिमालको चट्टान जस्तो चिसो, अविचलित अडिग छौ तिमी। अगाध छौ, समुद्र जस्तो अगाध गहिरो छौ तिमी। प्रेमपूर्ण छौ, किनकि तिमी प्रेम स्वरूप परमात्माकै अभेद अंश हौ। तिमी उसैमा लवलीन छौ। तिमी बुद्धिमान हौ, तिमी ब्रह्मतत्व, तिमी बुद्धिमान हौ। तसर्थ सर्वं खल्विदं ब्रह्म तज्जलानिति शान्त उपासित भने जस्तै, छान्दोग्य प्रकरणमा भने जस्तै, तिमी शान्त भएर केवल चैतन्यताको इच्छा गर। तिमी इच्छा रहित हौ, तिमीले संसारको इच्छा गर्यौ र संसारमा फस्यौ। को फस्यो? यहीँनिर मैले हिजो पनि भनेको थिएँ, पूर्ण ब्रह्मले इच्छा गर्दैन। कसले इच्छा गर्यो? जीव ब्रह्मले गर्यो, जीवात्माले गर्यो। परमात्माले इच्छा गरेन, जीवात्माले गर्यो। जीवात्मा र परमात्मा फरक हो। समग्रमा एकै हो, तर सापेक्षमा फरकै हो। अनादि रूपमा फरकै हो, अनन्तसम्म फरकै हो। समष्टिमा भने एक हो, अद्वैत समग्र दृष्टिमा चाहिँ एक हो, तर त्यही एक भित्रको अनेक हो। जीवात्मा प्रकृति अलग अलग हो, स्वभाव विजातीय छ प्रकृति र जीवात्माको। त्यो जीवात्मामा इच्छा आएको छ अज्ञानले गर्दा। त्यसैले अब ज्ञान प्राप्त गरेर इच्छा रहित बन। इच्छै गरे पनि कसको इच्छा गर? चैतन्यको इच्छा गर, चेतनाको इच्छा गर। चेतनालाई हेर, जडलाई नहेर, परिवर्तनलाई नहेर, अपरिवर्तनलाई हेर,
अनित्यलाई नहेर, नित्यलाई हेर, विनाशीलाई नहेर, अविनाशीलाई हेर। हेर, इच्छा गर, प्रयास गर, ध्यान गर कसको, निधि ध्यासन गर कसको, मनन गर कसको, श्रवण गर कसको। त्यही चैतन्यको श्रवण गर, चैतन्यको इच्छा गर, चैतन्यको ध्यान गर, चैतन्यमा एकाग्रता गर। आफूले आफैलाई हेर, त्यो ब्रह्म तत्त्वलाई हेर, ब्रह्मले ब्रह्मलाई हेर। ब्रह्मविद ब्रह्मैव भवति। तिमी ब्रह्मलाई जान्ने ब्रह्म नै हौ। तिम्रो स्वरूप नै ब्रह्म हो। तिमी नै ब्रह्म हौ। ब्रह्म तत्त्व हो तिमी। ब्रह्मभन्दा अर्को केही छैन। त्यो ब्रह्म तत्त्वलाई हेर। तिमी ब्रह्म तत्त्व नै हौ। तिमी चित तत्त्व नै हौ। सच्चित आनन्दमय हौ तिमी। त्यो अचितलाई नहेर, निरानन्दलाई नहेर, असतलाई नहेर, परिवर्तनलाई नहेर, अपरिवर्तनलाई हेर। आफ्नो मूल, आफ्नो सेल्फ आइडेन्टिटी, सेल्फतिर फर्क, प्योर सेल्फतिर फर्क। आत्मबोध गर, शान्त बन, निजानन्द स्वरूपमा जाऊ, स्वानन्दमा रमण गर भनेर ब्रह्मवेत्ता ब्रह्मानन्दानुभवी अष्टावक्र मुनि जनकलाई तत्काल इन्लाइटेन्ड हुने सूत्र बताउनुहुन्छ। सीधा बाटो, स्ट्रेट फरवर्ड, निर्विकल्प बाटो, निर्विकल्प उपाय बताउनुहुन्छ। 18औं श्लोकमा साकार मन्त्रितं विद्धि निराकारं तु निश्चलम् एतत् तत्त्वोपदेशेन न पुनर्भव सम्भवः। यो तत्त्वोपदेशबाट तिमीलाई अब पुनर्जन्म सम्भव छैन। तिमी अर्को जन्म लिन्नौ। कसो गरी लिन्नौ तिमीले अर्को जन्म? अहिले त एउटा जन्ममा छौ, जीवात्माको रूपमा छौ र यो शरीरको आश्रयमा तिमी छौ। शरीरभित्र मात्रै छौ, तिमी बाँधिएका छौ। तर अर्कोचोटि चाहिँ अर्को पुनर्जन्म हुँदैन। कुन अर्थमा हुँदैन? जब तिमीले बोध गर्छौ कि म शरीर होइन, मेरो शरीर होइन। अहिले त तिमीले एउटा जन्म लिएका छौ नि, एउटा शरीरमा छौ, शरीरको भान छ। परमात्माले जन्म लिएको छैन, उ त अजन्मा छ, सर्वव्यापक छ। परमात्मा र जीवात्मा एउटै त होइन, तर जीवात्माले अहिले जन्म लिएर शरीरमा बसेको छ। म र मेरो भनेको छ अज्ञानले। किन? उसले यो साकार शरीरलाई मेरो भन्यो। साकार मन्त्रितम विद्धि, साकार चाहिँ असत हो भनेर जान। साकार शरीर असत हो, अनित्य हो। यो तिमी होइनौ। असत भनेको तिमी सत हौ, तर यो शरीर चाहिँ असत हो। शरीर चाहिँ तिमी होइनौ भनेको। शरीर असत्य किन भनिएको हो? आफू शरीर होइन भनेर। आफ्नो वास्तविक स्वरूप बाहेक अरूलाई असत्य भनियो। नजाने गाउँको बाटै नसोध्नु। आफू शरीर होइन भने शरीरमा किन चाख दिनु? शरीरको किन जिज्ञासा गर्नु? यसको अर्थ ब्रह्मज्ञानीहरू, जुन आत्मबोध गरेका व्यक्तिहरूले शरीरको धर्म सबै जान्दैनन् पनि। सबै कुरो थाहा पनि हुँदैन। कुन मेसिन कसरी चल्छ, कम्प्युटर कसरी चलाउने, रेल कसरी चलाउने ब्रह्मज्ञानीहरूलाई थाहा हुन्छ। आत्मबोध गर्ने स्वस्थ ऋषिहरूलाई थाहा हुन्छ? थाहा नहुन सक्छ। थाहा हुन जरुरी छैन। त्यसलाई सर्वज्ञता भनिँदैन। सर्वज्ञता यो अर्थमा हो, जीवात्माको हकमा, आत्मबोध गरेको मुनिको हकमा, त्यो आत्मप्राप्त ब्रह्म साक्षात्कार गरेको व्यक्तिको, त्यो जीवात्माको हकमा सर्वज्ञता के हो? आफूलाई जान्नु र परमात्मालाई मान्नु। यो नै सर्वज्ञता हो। बाँकी शरीरमा कुन प्रणाली छ, के छ, कुन किताबमा के लेखेको छ, सबै कुरो जान्नुपर्छ भन्ने छैन। निश्चित रूपमा कसैले पनि सबै कुरो जानेकै छैन। न ब्रह्माजीले जान्नुहुन्छ। सबै कुरो त शिवजीलाई पनि थाहा छैन। थाहा हुन जरुरी पनि छैन। यस अर्थमा सबै कुरो त परब्रह्म परमात्मालाई मात्रै थाहा छ, जो सर्वस्वरूप हो। योगीलाई सबै कुरो थाहा हुनुपर्छ भन्ने छैन। उसलाई मुख्य कुरो थाहा हुन्छ, मुख्य कुरो मात्रै थाहा हुन्छ, अरू सबै कुरो थाहा हुन्न। राजालाई पनि यो देशको सिमाना कहाँ हो, प्रधानमन्त्री राष्ट्रपतिलाई पनि देशभित्र के भइरहेको छ सबै थाहा हुँदैन। त्यसको सिमानाभित्र के, सिमाना कति हो, यो देशको क्षेत्रफल कति हो, यो देशमा प्रशासनिक राजनीतिक विभाजन के कति हुन्, पदाधिकारीहरू को छन्, कुन सिस्टम र कुन रुलले देश चलेको छ, मोटामोटी थाहा हुन्छ। सबै कुरो थाहा हुन्न। कुन जिल्लामा के छ, कतिजना छन्, के छ, कसो छ, नालीबेली थाहा हुन्छ? कुनै पनि जगतगुरु भनिएकालाई पनि थाहा हुँदैन सबै कुरो। एकचोटि शङ्कराचार्यलाई पनि सोधिएछ, गृहस्थ जीवनबाट कसरी पार हुने, गृहस्थको भोगबाट कसरी वैराग्य लिने भनेर कुनैले सोधेछन्।
शङ्कराचार्यलाई ल हेर्नुहोस्, ब्रह्मज्ञानी अद्वैताचार्य, उहाँलाई सोद्धाखेरि उहाँले जवाफ दिन सक्नु भएन। गृहस्थको अनुभवै छैन, उहाँ त ब्रह्मचारी हो। अनि शङ्कराचार्यले के गर्नुभयो? एकजना राजा कहीँ मरेका थिए भर्खर, त्यो मरेको शरीरमा गएर उहाँले आफ्नो आत्मा प्रवेश गराएर फेरि बौरिएर, त्यो राजा बौरिएको बनाएर फेरि गृहस्थको भोग गरेर आएर फेरि मरेर अनि गृहस्थको अनुभव फेरि बताउनु भयो। उहाँले अर्काको शरीरमा प्रवेश गरेर त्यो राजाको रूपमा भोग गरेर अनि फेरि मरेर फेरि त्यो शरीर छोडिदिएर आएर बताउनु भयो। शङ्कराचार्यले भएको घटना। यस्ता अनुभवहरू छन् ती सिद्धहरूका। गृहस्थको पनि अनुभव त गर्नु पर्यो। एउटा ब्रह्मचारीलाई गृहस्थको सबै अनुभव हुन्छ? हुँदैन। त्यसैले गृहस्थ जस्तो ठुलो साधक कोही पनि होइन। गृहस्थले कति अनुभव गरेको हुन्छ? सबै कुरा अनुभव गर्दै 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 सुख दुःख झेल्दै निल्दै उसले आफूलाई ब्रह्मबोध गर्यो भने, आत्मबोध गर्यो र परमात्माको भक्ति गर्यो भने त्योभन्दा श्रेष्ठ अरू केही पनि हुँदैन। यहाँ भन्न खोजिएको यो श्लोकले के भन्न खोजेको भन्दा, तिमी साकार शरीर होइनौ, साकार चाहिँ तिम्रो लागि असत्य हो, तिमी निराकार हौ, तिमीमा यो आकारी शरीर छैन, तिमी त दिव्य सत्ता हौ, दिव्य सत्ताको आकार हुँदैन, आत्माको आकार यस्तै भनेर देखाउन सकिँदैन, एकदम अणु स्वरूप दिव्य सत्ता हो। अणुको कस्तो आकार हुन्छ कसैले भन्न सक्छ? हामीले एउटा कोरोना भाइरसको आकारसम्म वैज्ञानिकले पत्ता लगाएको अनुसार त्यसलाई चाहिँ एनिमेसन गरे अनुसार देखेका छौँ। एनिमेटेड हो, त्यो रियल होइन अझै। भने आत्माको एउटा जीवाणुलाई त देखाउन मिल्दो रहन्छ भने झन् आत्मालाई त त्योभन्दा पनि सूक्ष्म तत्त्व सत्तालाई कसरी देखाउने? हामीले वेब्सहरूलाई हेर्न सक्दैनौँ, एक्सरेलाई हेर्न सक्दैनौँ। एक्सरेले हड्डी देखाउँछ तर एक्सरे आफै कस्तो हुन्छ हामीलाई थाहा छैन, आँखाले देखिँदैन। अल्ट्राभायोलेट रे, एक्सरे, यतिसम्म कि सूर्यको किरणहरू पनि हाम्रो आँखाले देख्दैन, सूर्यको किरणको सहायताले हामीले देख्ने हो। भनेपछि आत्मा पनि त्यस्तो तत्त्व हो, आँखाले कहिले पनि देखिँदैन। यति निराकार र सूक्ष्म छ आत्मा कि त्यसको सहायताले हामीले देख्ने हो। आत्माको सहायताले हामीले देख्छौँ तर हामीले आत्मालाई देख्दैनौँ। सामान्य हामीले ऐनाको प्रयोग नगर्ने हो भने, कुनै साधनको प्रयोग नगर्ने हो भने आँखाले संसार देख्छौँ तर हाम्रै आँखा हामी आफैले देख्दैनौँ। यो त स्थूल कुरा भयो। आँखा त सूक्ष्म रूपमा आत्माले सबै चिजलाई देखाउँछ, जीवन दिन्छ, सत्ता दिन्छ। आत्माले गर्दा हामी सबैतिर व्यापक छौँ। यो वस्तुको सत्ता आत्माले गर्दा छ नि त। हामी आत्मा नै नभए यो हाम्रो लागि के काम? हामी आत्मा नै नभए शरीर मुडो हुन्छ, मर्छ। त्यसरी शरीरमा हामी व्यापक छौँ। हामीले नदेखेदेखि यो घर देखिँदैन। व्यक्तिगत सवालमा, निजी सवालमा हामीले नहेरिदिए घर देखिँदैन। घरको सत्ता नै छैन हामीले नमानिदिएदेखि। हामीले मानेर भएको। मैले हजुरलाई मान्छु र प्रणाम गर्छु। मैले मानिनँ भने हजुर मेरो लागि हुनुहुन्न, म हजुरको लागि छैन। मैले कसैको चिन्तन गरेँ भने त्यो व्यक्ति मेरो लागि छ, नत्र छैन। सोचे सबै छ, बिर्सिए केही पनि छैन। सजिलो कुरा। आत्मा कसरी व्यापक छ भन्दा सम्झिँदा तत्तत वस्तुमा व्यापक भयो। जुन वस्तुलाई सम्झियो, हेऱ्यो, त्यही नाम रूपमा व्यापक छ। यदि बिर्सियो भने, त्यसको वास्ता गरेन भने त्यो वस्तु छँदै छैन, मरे बराबर भयो, जिरो। यो अर्थमा एउटा साइकोलोजिकल अवस्थामा आत्मालाई व्यापक छ भनेको यसरी। तर आत्मा व्यापक हुनै परेन, सर्व भन्न पनि परेन। आत्मा मात्रै छ आफू भने कहाँ कहाँ जान पर्यो? त्यो कहीँ जान परेन। शुद्ध मुक्त अवस्थामा आत्मा व्यापक हुन नि परेन, एक दुई भन्न पनि परेन। केवल आत्मा छ, सच्चित आनन्द मात्रै छ। बडो गहिरो साइकोलोजिकल कुरो छ र सजिलो पनि छ फेरि। त्यसैले हामीले माने संसार छ, नमाने छैन, यति कुरो बुझौँ। त्यसैले आत्मा निराकार कुन अर्थमा हो त? यो साकार शरीर आत्मा होइन, सत्ता मात्रै भएको हुनाले आत्मा निराकार हो। आत्माको लागि शरीर असत्य हो, छैन बराबर हो। त्यसैले आकारलाई असत्य जानेर केवल निराकारलाई चिरस्थायी मान, आफू आत्मतत्त्व सत्तालाई स्थायी मान, संसारलाई अस्थायी मान। यो तत्त्व जानेपछि फेरि जन्म सम्भव हुँदैन, तिम्रो पुनर्जन्म अब हुँदैन। तिमी मुक्त भयौ, आत्मतत्त्वलाई जानेपछि तिमी मुक्त भइसक्यौ भनेर अष्टावक्र महामुनि भन्नुहुन्छ। कति गहिरो ज्ञान छ। आत्मबोध सजिलै गर्ने उपाय बताउनुहुन्छ। 19औं श्लोकको बारेमा अब फेरि चर्चा गरौँ। यो पहिलो प्रकरणको 19औं श्लोक। आज हामी पहिलो प्रकरण सक्छौँ।
यथैवादर्श मध्यस्थे रूपेन्त परितस्तुषः तथैवास्मिन् शरीरेन्तः परितः परमेश्वरम्। मुनि भन्नुहुन्छ, अष्टावक्र मुनि, जसरी ऐनाको भित्र पनि बाहिर पनि उसको रूप छ। हामीले हेर्दा, हामीले मोबाइलमै हेरौँ हाम्रो रूप छ, ऐनामा हेरौँ हाम्रो रूप देखिन्छ। जसरी एउटा दृष्टान्त, ऐनाको भित्र पनि बाहिर पनि त्यही हेर्नेवालाको रूप छ, हेर्नेवाला व्यक्तिको अनुहारको आकृति, चेहराको आकृति देखिन्छ। त्यसरी नै एउटा दृष्टान्त, त्यो परमेश्वर चाहिँ कस्तो छ भन्दा, परमेश्वर परमात्मा यो शरीरको भित्र पनि छ र बाहिर पनि छ, सबैतिर व्याप्त छ। तथैवास्मिन् शरीरेन्तः परितः परमेश्वरम्। यो परमात्मा, परमेश्वर के छ त, शरीरको भित्र पनि छ र शरीरको बाहिर पनि छ, सर्वत्र छ, ऊ नभएको ठाउँ नै छैन। परमात्मा चाहिँ सर्वव्यापक छ भने जीवात्मा चाहिँ उसैको अंश हो, उसैको अभेद अंश भएको हुनाले यो शरीरमा अहिले छ। शरीरको ज्ञाता हो, शरीरको साक्षी हो, यो परिवेशको साक्षी हो भने परमात्मा चाहिँ अनन्त कोटि ब्रह्माण्डकै साक्षी हो। परमात्मा चाहिँ मूल रूपमा जो मूल व्यापक सत्ता हो, सम्पूर्ण ब्रह्माण्डकै साक्षी हो, व्यापक तत्त्व हो। यो आत्मा चाहिँ जहाँ जहाँ चाह्यो त्यसैमा व्यापक हुन्छ। शरीरमा चाहे शरीरमा व्यापक, कहिलेकाहीँ सपनामा शरीर पनि छोडेर जान्छ, अन्तै सपना देख्छ नि, अर्कै जग्गामा अर्कै देशमा पुग्छ, अथवा पुनर्जन्मको परिवारमा पुग्छ, कहाँ पुग्छ यो आत्मा। सपनामा चाहिँ त्यो आत्मा अन्तै व्यापक हुन्छ। त्यो बेलामा सपना देखेको बेलामा शरीरमा हुँदैन, तत्तत वस्तुमा जहाँ जे देखेको छ त्यही हुन्छ, शरीरसँग सरोकार हुँदैन स्वप्नको अवस्थामा। त्यसैले यो आत्मालाई शरीर चाहिँदैन भनेर त्यो भनेको हो। परकाय प्रवेश हुन्छ, एक ठाउँ छोडेर अन्त पनि जान्छ। आत्माको स्वभाव कस्तो छ भन्दा अचिन्त्य, कहिले त्यहीँ बसिरहेको छ, कहिले जहाँ पनि जान्छ, अन्त पनि जान्छ। नित्य सर्वगत स्थाणु रचलोयम सनातन। नित्य पनि छ, सर्वगत जहाँ पनि जान्छ, स्थाणु एक ठाउँमै बसी पनि रहन्छ। अचलोयम सनातन, एकै ठाउँमा अचल भएर पनि बस्छ, सर्वगत जहाँ पनि जान्छ। फेरि यस्तो स्वभावको छ यो आत्मा, अचिन्त्य स्वभावको छ यो जीवात्मा पनि, त्यही परमात्माको अंश न हो। यसैले जसरी ऐनाको भित्र पनि बाहिर पनि उसको रूप छ, त्यसरी नै परमेश्वर परमात्मा पनि शरीरको भित्र र बाहिर दुवैतिर व्याप्त छ। परमात्मा भने यो शरीरमा पनि छ परमेश्वर रूपमा, अंगुष्ठ मात्र पुरुष मध्यात्मनि तिष्ठति। जीवात्मा र परमात्मा उपनिषदले भनेको छ यहीँ छन्। द्वासुपणा सयुजा सखायम समानम वृक्षम परिसुजाते। ज्ञाज्ञौ स्वरूपमा, एउटा अज्ञानी एउटा ज्ञानी स्वरूपमा दुइटै छ। ज्ञाज्ञौ भन्छ उपनिषदले, एकदम उपनिषदको प्रमाण। अष्टावक्र गीतालाई पनि पुष्टि गर्नुपर्छ, यसका पूरक सत्यहरूको पनि चर्चा गर्नुपर्छ। यहाँ परमेश्वरको उल्लेख भयो, 1900 श्लोकमा आएर परम ईश्वरको कुरा भयो। ईश्वर भनेको मालिक, परम ईश्वर भनेको परम मालिक। मानौ यो शरीरको मालिक आत्मा हो भने, शरीरलाई नियन्त्रण गर्न सक्छ भने, आत्मालाई पनि नियन्त्रण गर्ने परम ईश्वरको हो त नि। ईश्वर र परमेश्वरमा त फरक छ, जीवात्मा र परमात्मामा फरक छ, ब्रह्म र परब्रह्ममा फरक छ भने त्यो परमेश्वर चाहिँ कस्तो छ त? जीवरूपी ईश्वर, जीवरूपी मालिक चाहिँ यो शरीरमा व्यापक हो, उसले सोचेको वस्तुहरू देखेको वस्तुमा व्यापक हो भने परमेश्वर चाहिँ के हो त? परमेश्वर चाहिँ सर्वत्र व्यापक हो, हामीले नसोचेको ठाउँमा पनि व्यापक छ। ईश्वरको परिभाषा के हो? कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर। गर्न हुने नहुने, हामीले गर्न सक्ने र हामीले गर्न नसक्ने काम पनि ईश्वरले गर्छ। त्यो परमेश्वरले जीवले गर्न नसक्ने काम पनि गर्छ भने अन्यथा गर्न नसक्ने मात्र होइन, जीवले सोच्नै नसक्ने, हुनै नसक्ने, हामीले हुनै नसक्ने भनेको कुराहरू पनि सम्भव हुन्छ। कसरी भयो? नृसिंह अवतार भएन? नृसिंह अवतार भयो कि भएन? त्यो असत्य त होइन नि। त्यो कुनै जीवले चाहेर नृसिंह अवतार लिन सक्छ? जीवले मै ब्रह्म हुँ, मै भगवान शिव हुँ, मै नारायण हुँ भन्न सक्छ जीवले? सक्दैन। प्रहलाद भगवानका परम भक्त थिए, उनीहरूले नृसिंह भनेर उनको बाउलाई मार्न सक्थे नि त, मारे? सकेनन्। त्यो जीवमा त्यो अधिकार सामर्थ्य छैन, केवल परमेश्वरले त्यो सक्छ। उसैले दशावतार लिन्छ, 24 अवतार लिन्छ। मान्छे र सिंहको संयुक्त रूप भनेर अहिलेसम्म इतिहासमा नदेखिएको अन्यथा कर्तुम, अन्यथा कर्म उसले गरेर देखाइदियो। कसैले नसोचेको कर्म गरेर देखाइदियो।
त्यो ईश्वर, त्यो परमेश्वर हो त्यही परमेश्वर। जीव रूपी ईश्वर होइन, जीव ब्रह्म होइन, परम ब्रह्म। त्यो परम ब्रह्म परमात्मा परम धाममा जो छ र सर्वत्र व्यापक पनि छ, त्यही परमात्मा त्यो नृसिंह रूपमा प्रकट भयो। जन्मिएको होइन, कुनै वस्तु आमा बाको गर्भबाट शुक्र र डिम्बको संयोगले बनेको होइन। त्यो परब्रह्म परमात्मा प्रकट भयो आफ्नो इच्छाले, योग मायाले। कसैको बुद्धि चल्दैन त्यहाँ, कहाँबाट कसरी प्रकट भयो, खम्बा फोर्दा प्रकट भयो। कसैको बुद्धिले त्यहाँ काम गर्दैन, त्यो काल्पनिक होइन, फेरि सत्य हो। यदि कुनै ज्ञानीले, ब्रह्मज्ञानीले भगवानको अवतार पनि कल्पना हो भन्छ भने त्यो पाखण्डी हो। भगवानको अवतार कल्पना होइन, सावधान। त्यस्ताले धर्मग्लानी गर्छन्। रामको अवतार, कृष्णको अवतार, नृसिंह अवतार, वामन अवतार त्यो साक्षात् भगवानकै दिव्य स्वरूपको प्रकटीकरण हो। त्यसको एउटा रिभिलेसन, इन्कार्नेसन हो। त्यो इन्कार्नेसन माथिबाट आएको अवतरित हो। त्यो बर्थ होइन, त्यो इन्कार्नेसन हो। जीवात्माको बर्थ हुन्छ शरीरमा, तर परमात्माको चाहिँ के हुन्छ, संसारमा आउँदा, अवतारको रूपमा आउँदा इन्कार्नेसन हुन्छ, डिभाइन रिभिलेसन हुन्छ। त्यो हो नृसिंह भगवानको रहस्य, राम अवतारको रहस्य, कृष्ण अवतारको रहस्य। मत्स्यकुर्म वराह नृसिंह परशुराम राम कृष्ण बुद्ध कल्की आउँदैछन्। फेरि कलियुगको अन्त्यमा बुद्ध भगवान पनि आउनुभयो। यस हिसाबले त्यो परमात्मा के छ त भन्दा अष्टावक्र मुनिले यहाँ ल्याउनु भयो, परमेश्वर शब्द ल्याउनु भयो कि त्यो परमेश्वर यत्र तत्र सर्वत्र हामीले देखेको नदेखेको ठाउँमा पनि त्यही व्यापक छ। उही हो, उसैको एउटा संसारको विग्रह रूप हो। हरिदेव जगत जगदेव हरि, यसरी पनि पुष्टि गर्नुपर्छ परमेश्वर शब्दलाई। परमेश्वर शब्द ब्रह्म हो। शब्द र परमेश्वर र ईश्वर जीव एउटै होइन। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। ईश्वरको अंश हो जीव, ईश्वरकै अभिन्न अंश हो। ऊ सेव्य हो, हामी सेवक हौँ। ऊ अंशी हो, जीव अंश हो। ऊ मालिक हो, जीव दास हो। ऊ प्रेमास्पद हो, जीव प्रेमी हो। प्रेमीले आफैलाई न्यौछावर गरेर, आफूलाई उसैमा समर्पित गरेर लीन गरिदिएको हुन्छ परमेश्वरमा। त्यो सर्वव्यापक परमात्मामा जीव आफै स्वतः लीन छ। त्यसैले जीवलाई ब्रह्म नै किन भनेको हो त? त्यो जीव ब्रह्ममा लीन छ अलरेडी। त्यो महाआकाशमा घैँटोभित्रको आकाश त स्वतः छ नि, स्वतः लीन छ। यो मालामा एउटा दाना त स्वतः यहाँ छ नि। यो माला एउटा दानालाई मात्र देखाउन जरुरी छ? माला छ। जीव त यहाँ यसै छ, एउटा दाना हो। हामी त एउटा दाना हो, मालाको दाना हो। परमात्मा माला हो। माला नभइकन दानाको कुनै अस्तित्व छैन। हरेक दाना दाना दाना, दानाले मात्रै भएन, यसलाई जोड्ने भित्र धागो छ। मत परतरम नास्ति किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोतम सूत्रे मणिगणा इव। गीतामा भगवानले भन्नुभएको छ, ज्ञान विज्ञान योगमा सबैलाई उन्ने, सबैलाई धारण गर्ने, सबैको कारण परमात्मा हो। त्यो उत्तम पुरुष पुरुषोत्तम हो भने यो अक्षर पुरुष जीवात्मा हो। अक्षर र अक्षरातीत एक छन्। यस्तो भेद सहिष्णु अभेद, अभेद सहिष्णु भेद, यस्तो द्वैताद्वैत सम्बन्ध छ। अद्वैतमा द्वैत छ, द्वैतमा अद्वैत छ। एकमा अनेक छ, अनेकमा एक छ। यति कुरो बुझे पुग्छ। प्रेम भनेको यो हो। वास्तवमा प्रेम हो, वास्तवमा अध्यात्मको सार, अन्तिम बिन्दु प्रेम हो। अब यही श्लोकलाई पुष्टि गर्ने अर्को श्लोक छ, एकम सर्वगतम व्योम बहिरन्तर्यथा घटे नित्यम निरन्तरम ब्रह्म सर्वभूतगणे तथा। महामुनि भन्नुहुन्छ, अष्टावक्र मुनि जो ब्रह्मविद हुनुहुन्छ, जसरी आकाशको हरेक भाँडोभित्र छ, अहिले मैले भनिसकेँ, जसरी आकाश पात्र भाँडोको भित्र र बाहिर सबैतिर व्याप्त छ। आकाश हरेक भाँडोमा छ नि, सबैतिर त्यही आकाश छ, त्यही आकाश तत्त्व छ। त्यसै गरी सतत परमात्मा समस्त प्राणीहरूमा विद्यमान हुनुहुन्छ। परमात्मा सबै प्राणीहरूमा, त्यो सर्वव्यापक परमात्मा सबै प्राणीहरूमा समान रूपले व्यापक हुनुहुन्छ। हरि व्यापक सर्वत्र समाना, प्रेमतै प्रकट होई में जाना। भगवान हरि, श्री कृष्ण, त्यो परमात्मा, त्यो शिव तत्त्व सर्वत्र व्यापक हुनुहुन्छ। ऊ नै ऊ हो, तू ही तू है, मैं नहीं, म र मेरो छैन, मैं नहीं मेरा नहीं, केवल हरि और हरि का। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
त्यो रामतत्त्व मात्रै छ। रमन्ते योगिनो अस्मिन् नित्यानन्दे चिदात्मने, त्यो चिदात्मामा, त्यो व्यापक चिदानन्द घन सच्चिदानन्द घन परमात्मामा सबै छन्। युवाम पश्यति सर्वत्र सर्वत्रम मयि पश्यति तस्याहम न प्रणश्यामि सचमै न प्रणश्यति। उसले परमात्मालाई देखेको हुन्छ, परमात्माले उसलाई देखेको हुन्छ। जसले परमात्मामा सबै देख्छ, सबैमा परमात्मा देख्छ। अल इन गड, गड इन अल, यो भाव हुन्छ। यो वासुदेव सर्वमको भाव जसमा हुन्छ, सर्वम खल्विदम ब्रह्ममको भाव जसमा हुन्छ, उसैले त्यो अखण्ड शान्ति, परम शान्तिलाई प्राप्त गर्दछ। परमात्मा सर्वव्यापक हुनुहुन्छ, परमात्मा समस्त प्राणीहरूमा विद्यमान हुनुहुन्छ। त्यही परमात्मा तत्त्व नै सबैमा छ। र जस जीव आत्मा भनेको पनि परमात्मा तत्त्वकै अंश हो। अंश रूपमा पनि उही हुनुहुन्छ र अन्तर्यामी रूपमा पनि उही हुनुहुन्छ। परमात्मा नै परमात्मा व्यापक हुनुहुन्छ। एकै परमात्माभित्र अनेक जीवात्माहरू छन्। परमात्मा भएर जीवात्माहरू छन्। ईश्वर अंश जीव अविनाशी चेतना अमल सहज सुख राशि ममै वांशो जीवलोके जीवभूत सनातन। यो सबै सद असत र त्योभन्दा परको परम तत्त्व पनि सबै परमात्मा नै हो। यसरी आत्यन्तिक द अल्टिमेट पोइन्ट अफ भ्यूबाट बुझ्दाखेरि जीवात्मा बनेको पनि उही हो। उही परमात्मा नै जीवात्मा बनेको हो। उही परमात्माको शरीर हो। उही परमात्मा तत्त्व नै शरीर बनेको हो। उही परमात्मा नै आकाश बनेको हो। व्यापक उही हो, व्याप्य पनि उही हो, साधन पनि उही हो, साध्य पनि उही हो। ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नौ ब्रह्महुतमम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। सबै थोक उही ब्रह्म हो। कर्म पनि उही हो, साधन पनि उही हो, साधना पनि उही हो, साधक पनि उही हो, होता पनि उही हो, हव्य पनि उही हो, कव्य पनि उही हो, यज्ञको अधिष्ठाता पनि उही हो, यज्ञ पनि उही हो, योजक पनि उही हो, याजक पनि उही हो, यजमान पनि उही हो, सबै उही हो। ऊ नै विभिन्न अंशमा बाँडिएर विभिन्न अंश रूपमा प्रकट भएर अभिव्यक्त भएर यो सृष्टिको ब्रह्मानन्दको लीला गरिरहेको छ। अब दुईटा विधि छ। एउटा विधि परमात्मा मात्रै छ, परमात्माले सबै लीला गर्दैछ। अर्को चाहिँ म छैन, म होइन। दुईटा विधि छ। जस्तै म नै सबै थोक हुँ भनियो भने गलत हुन्छ। परमात्मा नै सबै थोक हो भन्यो भने सही हुन्छ। अथवा म चाहिँ परमात्माको हुँ भन्यो भने सही हुन्छ। दुईटा कुरो सही हुन्छ, यथार्थ हुन्छ। सबै थोक परमात्मा हो, म छैन भन्यो भने सही हुन्छ कि म मेरो त तेरो छैन, केवल परमात्मा हो र परमात्माको छ भन्यो भने सही हुन्छ। त्यो परम ब्रह्मको दृष्टि सर्वम खल्विदम ब्रह्मले त्यो भन्छ। र अर्को चाहिँ म छु तर परमात्माको हुँ, प्रभु रहम मम प्रभु, म प्रभुको हुँ र प्रभु मेरो हुनुहुन्छ भन्यो भने सही हुन्छ। म छु तर प्रभुको हुँ, आत्मा हो तर प्रभुको आत्मा छ, दिल छ तर हरिको हो। एउटा दिल छ, त्यो पनि त्यो दिलवाले उसको हो। दिलवालेको हो त हरि हो, परमात्मा हो, परब्रह्म हो। म त उसैमा अनुस्यूत छु भन्ने परम भाव भयो भने, समर्पित भाव भयो भने मुक्ति हुन्छ। जबसम्म अहङ्कार रहन्छ, म भाव रहन्छ, म यस्तो हुँ उस्तो हुँ, यतिसम्म कि म आत्मा हुँ भन्ने कुरा मात्रै रहिराख्यो भने पनि त्यहाँ बन्धन हुन्छ, त्यहाँ अहङ्कार हुन्छ। म भन्ने कुरै नआओस्, केवल आत्मा छ भन्ने भाव आओस्, केवल ईश्वर छ भन्ने भाव आओस्, केवल ईश्वर बुद्धि होस्, केवल ब्रह्म, पूर्ण ब्रह्मको बुद्धि होस्। मै ब्रह्म हुँ भनेर त्यो ब्रह्मलाई एक देशमा खान्ने काम गर्नु हुँदैन। यो शरीरमा खान्ने काम गर्नु हुँदैन। ब्रह्मलाई खाँदेर खाँदिँदैन त्यो ब्रह्म। ब्रह्म भनेको त व्यापक तत्त्व हो। केवल ब्रह्म तत्त्व छ भनेर अनुभव गर्नु। म भनेको त्यही ब्रह्म तत्त्व मात्रै हुँ। त्यो ब्रह्म भनेर म चाहिँ ब्रह्म हुने, अरू चाहिँ अज्ञानी हुने। अज्ञानी भन्ने कोही पनि हुँदैन वास्तवमा। एउटा ज्ञानी जीवको दृष्टिमा सबै परमात्माको स्वरूप हुन्छ, ईश्वर स्वरूप हुन्छ। यसरी बुझ्नुपर्छ। अष्टावक्र गीताको यसको आशय पनि त्यही हो। सबैतिर परमात्मा व्यापक छ। घैँटोको बाहिर भित्र, ऐनाको भित्र बाहिर त्यही रूप भए जस्तै, घैँटोको बाहिर पनि भित्र पनि त्यही आकाश भए जस्तै सबैतिर परमात्मा नै परमात्मा छ, उसैको सृष्टि हो भन्ने कुरा बुझ्नुपर्छ र आफूलाई आत्मबोध गर्नुपर्छ। आफू चाहिँ
आत्मा तत्त्व मात्रै हो, शरीर पनि होइन। आफू चाहिँ आत्मा तत्त्व हो, शरीर पनि होइन। तर परमात्मा चाहिँ के हो? सबै थोक हो। परमात्मा चाहिँ के हो? सबै थोक हो। आफू चाहिँ केही पनि होइन। देखिएको र सुनिएको कुरा आफू केही पनि होइन। त्यो हाम्रै वासनाले गर्दा हामी भित्र देखेको मात्रै हो। हामीले वासना छोडिदिउँ, अज्ञान छोडिदिउँ, यो शरीरै रहँदैन, अथवा शरीर भए पनि हामी यसको साक्षी मात्रै हुन्छौँ। तर त्यो परब्रह्म परमात्मा चाहिँ सबै थोक हो। सर्वम खल्विदम ब्रह्म वासुदेव सर्वम। यसरी अष्टावक्र गीताले भन्न खोजेको ब्रह्मज्ञान, आत्मज्ञान पुष्टि हुन्छ। आत्मज्ञान भनेको आफू जीवात्मा हो, साक्षीद्रष्टा हो। ब्रह्मज्ञान अथवा परमात्मा ज्ञान भनेको सबै थोक ब्रह्म हो, सबै थोक ब्रह्म हो। त्यो ब्रह्मकै अनेक रूप हो भनेर हामीले बुझ्नुपर्छ। आजको लागि यति गरौँ। आजको विशेष सत्सङ्गबाट बिदा हुन्छु। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय।